हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल इग्नाइटेड नेपालमा। आज हामी लोकसेवाले सोध्ने एउटा अत्यन्तै महत्त्वपूर्ण च्याप्टर डेट एन्ड क्यालेन्डरको बारेमा पढ्नेछौँ र हामी एकदम डेट एन्ड क्यालेन्डरलाई एकदमै सर्टकट तरिकाले कसरी सल्भ गर्ने र एकदमै कम समयमा कसरी सल्भ गर्ने त्यो ट्रिक आज सिक्नेछौँ। त्यही भएर ढिलो नगरी अब सुरु गरौँ। डेट एन्ड क्यालेन्डरलाई अनेकौँ तरिकाले सल्भ गर्न सकिन्छ, अनेकौँ तरिका छन् डेट एन्ड क्यालेन्डरलाई सल्भ गर्ने। तर आज हामीले जुन मेथड यहाँ डिस्कस गर्नेछौँ त्यो एकदमै इफेक्टिभ र एकदमै कम टाइम कन्ज्युमिङ मेथड हो। त्यही भएर तपाईँले धेरै ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला र यसमा दुईवटा कुरा मात्रै याद गर्नुपर्ने हुन्छ र तिनवटा कुरा भनौँ, मन्थ कोड, डे कोड अनि एउटा फर्मुला, जुन कि एकदमै सजिलो छ याद गर्न। अलिकति मन्थ कोड याद गर्न अलिकति असजिलो भए पनि डे कोड र फर्मुला तपाईँले एकदमै इजी छ याद गर्न। तपाईँ यो मन्थ कोड र डे कोड याद भइसकेपछि तपाईँ जस्तो सुकै डेट एन्ड क्यालेन्डर क्वेसनलाई विदिन भेरी फ्यु टाइम सल्भ गर्न सक्नुहुनेछ। यो फर्स्टमा रहेको छ मन्थ कोड, यसलाई यो भिडियोलाई पज गरेर एउटा स्क्रिनसट लिनुहोस्, मोबाइलमा राख्नुहोस् अनि एकचोटि डेली हेर्ने गर्नुहोस्। मन्थ कोड र डे कोड याद हुनैपर्छ, मन्थ कोड र डे कोड याद जसरी भए पनि गर्नैपर्छ तपाईँले। अनि यो याद, यो कोड याद गरिसकेपछि जस्तो सुकै जुनसुकै क्वेसन जहाँबाट पनि सोधे पनि तपाईँले विदिन भेरी लेस टाइम सल्भ गर्न सक्नुहुन्छ। अब यसलाई याद गर्न तिनवटाको ग्रुपिङ गरिदिनुहोस्, तिनवटाको ग्रुपिङ गरिदिनुहोस्। यहाँबाट याद गर्न अलिकति सजिलो होला, जस्तै 255, 255, 136, 147, 257, 255, 136, 147, 257, 57। भनेपछि 255, यो हेर्नु न मोबाइल नम्बर जस्तो त छ नि त, अब यो दसवटा होइन कि बाह्रवटा याद गर्नुपर्ने हो। 255, 136, 147, 257, 255, 136, 147, 257। यो याद गरिसकेपछि, तपाईँको लगभग सबै प्रब्लम सल्भ हुन्छ। यो याद गरिहाल्नु प्लिज, यो धेरै इम्पोर्टेन्ट छ। यहाँबाट क्वेसन लगभग सोधेकै हुन्छ र जस्तो सुकै क्वेसन, यो दुःख भनेको यो एउटा यो मन्थ कोड याद गर्नुको लागि मात्रै हुन्छ तपाईँले। यो अब बरु यो डे कोड एकदमै सजिलो छ, यो याद हुन्छ, फर्मुला पनि एकदमै सजिलो छ, फर्मुला पनि याद हुन्छ। तर यो डे कोडलाई अलिकति रट्नुहोस्, अलिकति रटिसकेपछि डे कोड पनि सजिलैसँग याद हुन्छ। हामीले डे कोड फ्राइडेबाट स्टार्ट गरेको छु, फ्राइडे, यो कुरा ध्यान दिनु, फ्राइडेबाट स्टार्ट गरेको छु, फ्राइडेको जेरो, स्याटरडे, फ्राइडेबाट स्टार्ट गरिदिनु, फ्राइडे, स्याटरडे, सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे। यो यसको एकदमै सिरियल वाइज नै छ, डे कोड याद गर्नु केही अप्ठ्यारो भएन, यहाँ एकदमै सिरियल वाइज छ, 0, 1, 2, 3, 4, 5, 6। एउटा कुरा मात्रै के ध्यानमा राख्नु पऱ्यो भने यो सन्डेबाट स्टार्ट भएको छैन कि फ्राइडेबाट स्टार्ट भएको छ, यो कुरा तपाईँले ध्यान दिनु पऱ्यो। सन्डेबाट स्टार्ट भएको छैन किनभने धेरैलाई सन्डेबाट लाग्छ नि त, सन्डेबाट स्टार्ट भएको, सन्डेबाट एक दुई तिन चार पाँच अगाडि बढेको होला, तर होइन, यहाँ फ्राइडेबाट स्टार्ट भएको छ। यो कुरा अलिकति बुझिदिनु पऱ्यो, सम्झिदिनु पऱ्यो, फ्राइडेबाट स्टार्ट भएको छ र एकदमै सिरियल वाइज नम्बर गएको छ, 0, 1, 2, 3, 4, 5, 6 गएको छ, फ्राइडे, फ्राइडे 0, फ्राइडेबाट स्टार्ट भएको छ, यति मात्र बुझ्नु, फ्राइडेबाट स्टार्ट भएको छ। र यो डे कोड याद भइसकेपछि हामीले फर्मुला लगाउने भने यो एकदमै इम्पोर्टेन्ट फर्मुला, र यो फर्मुला याद भइसकेपछि तपाईँले जस्तो सुकै क्वेसनलाई एकदमै विदिन भेरी लेस टाइम सल्भ गर्न सक्नुहुन्छ। यसलाई पनि स्क्रिनसट गर्नुहोस्, भिडियोलाई पज गरेर रिक्वायर्ड डे जुन हामी जुन दिन निकाल्छौँ कुन दिन पर्छ भनेको अब क्वेसनहरू पनि डिस्कस गरौँ न। यो क्वेसनमा भएका टर्महरू इयर प्लस फोर, एमसी, डेट, यो भने एकदमै वान बाई वानमा सबै टर्मलाई एक्सप्लेन गर्छु, तर अहिलेको लागि स्क्रिनसट लिइराख्नुहोस्। एउटा यो याद गर्नैपर्ने फर्मुला एउटा ल, अब यो फर्स्ट टर्ममा रहेको छ, जस्तै इयर रिक्वायर्डमा हाम्रो फर्मुला एउटा के टर्म फर्स्ट टर्म छ भने चाहिँ इयर। अब इयर, यो इयर कस्तो इयर हो त, त्यस्तै इयर बाई फोर भनेको इयर बुझेपछि इयर बाई फोर त सजिलो भयो। त्यस्तै अब यो एमसी, यहाँ हेर्नुहोस्, यो एमसी भनेको मन्थ कोड हो, मन्थ कोड जुन हामीले माथि याद गर्छौँ, यो माथि याद गरेको छ, यो 255, 136, 147, 257, यो भनेको एमसी मन्थ कोड, र यो भनेको डेट, यो डेट। जस्तै अब यो क्वेसनमा यो जस्तै क्वेसन यस्तो सोध्ने गर्छ, 10 जनवरी
कुन दिन यो 10 जनवरी 1948 मा कुन बार पर्छ भनेर सोचे यस्तो बुझ्नु भनेपछि यो भनेको यो जुन टेन छ नि 10 जनवरी यो डेट भनेको यो 10 जनवरी र यो जनवरी मन्थ कोड यसको हामी मन्थ कोड एमसी लेखौँ यसको मन्थ कोड भनेपछि यसको मन्थ कोड 2 छ यस्तो धेरै क्वेसनहरू डिस्कस गरौँ होला अहिले त यसका टर्महरूमा डिस्कस गर्दैछु यो इयर भनेको अब इयर भनेको कति लेख्ने यहाँ अलिकति बुझ्नुपर्ने यहाँ ध्यान दिएर बुझ्नुहोस् अलिकति यो इयर जुन छ नि इयरलाई कसरी कति लेख्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ त्यो बुझ्नुपर्ने कुरा हो यो इयर जुन छ नि इयर हाम्रो फर्मुला यो इयर टर्म छ इयर टर्म भनेको कसरी लेख्ने अनि यो भनेको के हो यो क्वेसनमा दियो भने कसरी लेख्ने ल अब यहाँ हेर्नुहोस् जस्तै यो 19 स्टार्ट भएको छ भने 1819 स्टार्ट भएको छ 19 सेन्चुरीभन्दा तल कुनै डेट दिएको छ भने जस्तै अब यहाँ हेर्नुहोस् 1921 दिएको छ भनेपछि इयरको ठाउँमा फर्मुलामा जुन इयर भन्ने टर्म छ त्यो टर्ममा हामी 21 युज गर्छौँ 21 अब त्यस्तै 1928 दियो भने इयरको ठाउँमा हामी 28 युज गर्छौँ त्यस्तै 1948 दियो भने हामी इयरको ठाउँमा 48 युज गर्छौँ यति इक्जाम्पल दिएपछि तपाईँले बुझिसक्नु भयो होला भनेपछि सपोज अब यहाँ हेर्नुहोस् ल 1999 दियो भने है 1999 दियो भने हामी इयरको ठाउँमा 99 पुट गर्छौँ तर यहाँ हेर्नुहोस् म अब अर्को पोसिबल कुरा सबै पोसिबल कुरा भन्छु अब 1999 भयो भने 99 लेख्यो त्यस्तो अब 2000 भयो भने यसलाई के लेख्ने 00 होइन यो 2000 आउने बित्तिकै यसलाई हामी इयर वाइइएर इयर इक्वल्स टु हामी लेख्छौँ 100 यो कुरा बुझ्नु पऱ्यो 1999 त हामी वाइ इयर इक्वल्स टु 99 लेख्यौँ तर 2000 आयो भने हामी इयर 100 राख्छौँ यति बुझिदिनु पऱ्यो त्यसपछि अर्को 2001 छ भने यहाँ 2001 छ भने हामी इयर इक्वल्स टु 101 राख्छौँ त्यस्तै 2015 छ भने इयर इक्वल्स टु 115 राख्छौँ अब यति इक्जाम्पल दिइसकेपछि तपाईँले बुझिसक्नु भयो होला एकदमै क्लियर भइसक्यो होला इयर भन्ने यो जुन टर्म छ हाम्रो फर्मुलामा इयर भन्ने टर्ममा कति लेख्ने अझ पनि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला कुन टर्म बुझ्नु भएन कुन राम्रोसँग कुन त्यहाँ भएका टर्महरू इयर बुझ्नु भएन कि एमसी त सजिलो छ नि एमसी त हामी माथिबाट याद गर् यो गर्छौँ नि त यो एमसी मन्थ कोड छ मन्थ कोड याद गर्नै पर्छ तपाईँले अनि मन्थ कोड याद भइसकेपछि इयर मैले बताइदिइसकेँ भनिसकेँ त्यस्तै यो इयर बाई फोर त्यही इयर बाई फोर गर्ने जुन हाम्रो इयर लेख्छौँ नि लास्टमा त्यो एमसी भनेको यो मन्थ कोड आइसक्यो त्यस्तै डेट भनेको क्वेसनमै दिएकै हुन्छ 10 जनवरी 20 फेब्रुअरी 25 मार्च यो दिएको हुन्छ भनेपछि यो डेट त अलरेडी थाहै हुन्छ हामीलाई डेट क्वेसनले नै दिन्छ भनेपछि अब हाम्रो फर्मुलामा रिक्वायर कुराहरू लगभग सबै सक्यो र बुझ्नुपर्ने कुरा यति मात्रै छ अब त्यसपछि हामी क्वेसनहरू फटाफट गर्नेछौँ र एकदमै सर्टकट एकदमै यो फर्मुला युज गरेर एकदमै कम टाइममा लेस टाइममा हामी जस्तो छु क्वेसनलाई पनि गर्छौँ र एउटा यो कुरा छ ओर्डिनरी इयरमा 365 डेज हुन्छ भने लिप इयरमा 366 डेज हुन्छ यो अब यो एउटा कुरा बुझ्नुपर्ने आयो यहाँ ऑर्डिनरी इयर हुन्छ ऑर्डिनरी इयर 365 डेज को हुन्छ 365 डेज को हुन्छ र लीप इयर 366 डेज को हुन्छ र डेज को हुन्छ र यो 4-4 चार वर्षको अन्तरमा लीप इयर आउने गर्दछ चार वर्षको अन्तरमा लिप इयर आउने गर्दछ र यो चार वर्षकै अन्तरमा किन आउँछ त लिप इयर चार वर्षको अन्तरमा नै किन आउँछ त भन्दाखेरि यहाँ हेर्नुहोस् यो बिचमा सन छ यो सन र यसको वरिपरि प्लानेटहरू रिभल्भ गरेर आउँछ भनेपछि यो हाम्रो अर्थ हामी जुन बस्ने अर्थ पनि यस्तै रिभल्भ गरेर आउँछ र यो अर्थ यो पुरै एकचोटि रिभोल्युसन गर्न 365 डेज नियरली 6 आवर दिलाउँछ यसको एक्ज्याक्ट डाटा भनेको तपाईँहरूले कमेन्ट गर्नुहोला
कतिमा लाउँछ यो 365 डेज एक्ज्याक्ट एक्ज्याक्ट 6 आवर्स त होइन यो रफ डाटा हो तर यो एक्ज्याक्ट यसको कति डे लगाउँछ त्यो कुरा प्लिज कमेन्ट गर्नु होला कति लगाउँछ र लिप इयरमा के हुन्छ कि फेब्रुअरी 29 हुन्छ यो बुझ्नु पऱ्यो लिप इयरमा जुन एक्स्ट्रा एक दिन आउँछ एक दिन बढ्छ त्यो फेब्रुअरी मन्थमा एड हुन्छ भनेपछि फेब्रुअरी जेनरली 28 हुन्छ भने लिप इयर हुँदाखेरि 29 हुन्छ र अब यो जस्तै अब कुन पनि एकदमै साधारण क्वेसन पनि सोधिदिन सक्छ जस्तै अप्सनहरू दिएर 1948, 1949, 49 यस्तै अप्सन दिएर तलकामध्ये कुन लिप इयर हो भनेर यति साधारण क्वेसन पनि सोधिदिन्छ भनेपछि जुन इयर फोरले डिभाइड हुन्छ त्यो भनेको लिप इयर हो र जुन इयर फोरले डिभाइड हुँदैन त्यो लिप इयर होइन यसरी हामी गर्न सक्छौँ त्यस्तै अर्को एउटा लिप सेन्चुरी पनि हुन्छ भनेपछि अब 1900, 1600 त्यस्तै 2000 यस्ता यो भनेको सेन्चुरी हो त यो जुन सेन्चुरी फोरले डिभाइड हुन्छ भने त्यो सेन्चुरी लिप सेन्चुरी हो है नत्र त्यो जुन हुँदैन त्यो होइन लिप इयरको सेन्चुरी अब यति बुझिसकेपछि क्वेसनतिर लागौँ यो क्वेसन स्टार्ट गरौँ अब फर्स्टमा के ल्याउँ कि आजकै डेट लौँ आजको डेट कति छ 22 नोभेम्बर 2019 आजको डेट भनेपछि हामीले फर्मुला के छ त हाम्रो रिक्वायर्ड डे निकाल्ने फर्मुला इयर प्लस इयर बाई फोर प्लस मन्थ कोड प्लस डेट अपन सेभेन यति छ नि अब क्वेसन यहाँ हेर्नुहोस् अब यो इयर लेख्दाखेरि 2019 छ भने हाम्रो इयर यहाँबाट एकदमै क्लियरली तपाईँले बुझ्नु होला 119 आउँछ प्लस 119 डिभाइड बाई फोर प्लस मन्थ कोड नोभेम्बरको मन्थ कोड कति छ त 5 छ याद गर्नु होला त्यो अब यो मन्थ कोड मेन भनेको हाम्रो मन्थ कोड याद गर्नुपर्ने हो अरू केही पनि छैन मन्थ कोड र डे कोड त सजिलोसँग याद हुन्छ फ्राइडे बाई स्टार्ट छ 01 2 3 4 5 6 छ भनेपछि यो एकदमै मन्थ कोड त याद हुनैपर्छ यो याद गर्ने भनेको यही हो फर्मुला पनि एकदमै इजी छ इयर प्लस इयर बाई फोर प्लस मन्थ कोड प्लस डेट अपन सेभेन भनेपछि मन्थ कोड 5 हुन्छ नोभेम्बरको मन्थ कोड 5 छ भनेपछि अब डेट दिएकै छ 22 प्लस 22 होल अपनमा 7 छ 7 गर्ने अब यसलाई सल्भ गरौँ हो यहाँ पनि अलिकति बुझ्नुपर्ने आयो डेट डेहरू दिनहरू कहिले पनि फ्रेक्सनमा हुँदैन बुझ्नु होला फ्रेक्सनमा हुँदैन भनेपछि अब कस्तो कि अब यसलाई सल्भ गरौँ नि थाहा हुन्छ 119 प्लस यसलाई फो यो फोरले यसलाई डिभाइड गर्नुहोस् त 119 फोरले डिभाइड गर्ने यसलाई फोरले डिभाइड गर्ने 4 2 8 यो भनेको 3 त्यस्तै यो 9 आउँछ अब 8 9 36 र यो भनेको 3 आउँछ भनेपछि यो रिमाइन्डरलाई नलेख्ने हामी क्वेसेन्टलाई मात्र लेख्छौँ यो अब रिमाइन्डरलाई पनि सल्भ गर्न जानुभयो भने पोइन्ट तपाईँले यहाँ 0 थप्नु पऱ्यो त्यो नलिएर कि यो पोइन्ट पछिको नलिएर कि यो 29 मात्रै लिने 29 मात्रै लिने यो कुरा बुझ्नु पऱ्यो एउटा यो जुन इयरलाई इयर बाई फोर गर्दै हुनुहुन्छ नि त्योलाई अब यो यसलाई फोरले डिभाइड गरिसकेपछि 29 पछिको जुन अरू पोइन्ट आउँछ त्यो पोइन्टलाई नलिने यो बुझिदिनु पऱ्यो अब यो यहाँ भनेको फेरि 29 हुने भयो क्वेसेन्टलाई मात्र लिने यति बुझ्नु क्वेसेन्टलाई मात्र रिमाइन्डरलाई नलिने रिमाइन्डरसँग केही मतलब छैन क्वेसेन्ट यसलाई क्वेसन भन्छ नि त क्वेसेन्ट क्वेसेन्टलाई मात्र लिने अब यो 22 प्लस 5 गर्नुभयो भने 27 डिभाइड बाई 7 अब यो माथिकोलाई सबैलाई जोड्नुहोस् माथिको जोड्नुभयो भने यहाँ हेर्नुहोस् त माथिको जोड्नुभयो भने 119 प्लस 29 प्लस 27 9 9 18 18 2 20 5 25 त्यस्तै 2 2 1 3 3 2 5 2 7 7 मात्रै आयो 175 आयो अब 175 सेभेनले डिभाइड गर्ने 175
7 ले डिवाइड गर्ने कति आउँछ अब यहाँ 175 लाई 7 ले डिवाइड गर्नुभयो भने 7 टु 14 अब यो 3 5 त्यस्तै 7 5 जा 35 अब यहाँनिर 35 माइनस 35 यसको रिमाइन्डर के आयो त 0 रिमाइन्डर 0 आयो ओ यही हो मेन बुझ्नुपर्ने कुरा यो हाम्रो रिमाइन्डर जति आउँछ नि रिमाइन्डर जति आउँछ यो रिमाइन्डर भनेको 0 आयो अब यो 0 रिमाइन्डर कुन डे को कोड हो त फ्राइडेबाट हामी स्टार्ट गरेका थियौँ नि फ्राइडेको 0 त्यस्तै स्याटरडे 1 सन्डे 2 फ्राइडे 0 1 2 बाट स्टार्ट गरेका थियौँ नि स्याटरडे सन्डे भनेपछि 0 रिमाइन्डर कुनसँग मिल्छ त फ्राइडेसँग मिलिरहेछ भनेपछि आज कुन बार हो त फ्राइडे हो हेर्नुहोस् त फ्राइडे आज फ्राइडे हो नि हो मिलिरहेछ नि एकदमै यो यस्तै गरेर एकदमै जुनसुकै क्वेसनलाई पनि सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले अब एउटा अर्को क्वेसन के गरौँ भन्दाखेरि 27 ल 27 जुन 27 जुन 2000 ल 17 लिएँ मैले 2017 यसको अब रिक्वायर्ड डे निकाल्ने फर्मुला रिक्वायर्ड डे निकाल्ने फर्मुला इयर प्लस इयर बाई 4 प्लस मन्थ कोड प्लस डेट अपन 7 यहाँ हेर्नुहोस् इयर भनेको 2017 छ भने 117 इयर बाई 4 117 बाई 4 मन्थ कोड अब यहाँ हेर्नुहोस् त मन्थ कुन छ त जुन छ भने जुनको मन्थ कोड 6 हुन्छ यहाँबाट यो यहाँ हेर्नुहोस् हामीले यो फर्स्टमा याद गरेको थियौँ नि त मन्थको मन्थ जुनको 6 हुन्छ 255 136 147 257 जुनको 6 जुनको 6 छ भनेपछि हामी यहाँ के लेख्ने भयो त जुनको 6 जुनको 6 भनेपछि यसको मन्थ कोड 6 मन्थ कोड 6 त्यस्तै डेट यहाँ हेर्नुहोस् त डेट कति दिएको छ 27 जुन निकाल्नु पर्ने रहेछ भनेपछि डेट हाम्रो डेट सरी यहाँ ई हो यो डेट डेट 27 अब डिभाइड बाई 7 अब यहाँ गर्नुहोस् यहाँ के छ अब 117 आयो भने 4 ले डिभाइड गर्ने 4 ले डिभाइड गर्दाखेरि म त्यस्तै भनेको थिएँ नि त्यस्तै रिमाइन्डर र क्वेसन्टलाई मात्र लिने भने भनेको थिएँ यी यसलाई 4 ले डिभाइड गर्नुहोस् 4 ले डिभाइड भने 4 टु द 8 इन्टु 3 37 त्यस्तै 4 9 जा यहाँ पनि 29 नै आउँछ भनेपछि 117 प्लस 29 प्लस यो 6 27 33 33 33 अपन 7 अब यसलाई एड गर्नुहोस् अनि लास्टमा डिभाइड गर्नुहोस् एकदमै सिम्पल छ भनेपछि 100 यो यसमा 30 त्यस्तै 30 60 62 अब 62 117 एड गरिदिनुहोस् 117 एड गर्नु भने 9 त्यस्तै 7 179 अब 179लाई 7 ले डिभाइड गर्नुहोस् 179लाई 7 ले डिभाइड गर्नुभयो भने 7 टु 14 यो 3 अनि यो 9 अब 7 9 सरी 7 4 28 7 5 35 7 5 35 त अब यहाँ 35 4 यो हाम्रो रिमाइन्डरसँग मतलब छ भनेपछि 4 अब कुन डेको कोड हो त 4 याद गर्नुहोस् फ्राइडेबाट स्टार्ट थियो फ्राइडेको 0 स्याटरडे 1 सन्डे 2 मन्डे 3 ट्युजडे 4 भनेपछि यसको राइट एन्सर के हुनुभयो त ट्युजडे मङ्गलबार ट्युजडे यसको यो क्वेसनको एन्सर हुने भयो अब यहाँ हेर्नुहोस् त बुझ्नुपर्ने कुराहरू कतिवटा देखियो त क्वेसनमा है क्वेसनमा 27 हाम्रो यो 27 डेट यहाँ डेट दिइदियो त्यस्तै जुन जुनको हामीले मन्थ कोड याद गर्नुपर्छ जुन छ भने मन्थ कोड हामी त्यो याद गर्नैपर्छ तपाईँसँग जुन स्क्रिनसट छ त्यो अब मन्थ कोड यहाँ अलरेडी भइसक्यो इयर भनेको यहाँ मैले कसरी इयर कसरी निकाल्ने त्यो पनि सिकाइदिएँ इयर 11 2017 छ भने 117 लिने
र 19 सेन्चुरी भन्दा तल छ भने अगाडिको लेटरलाई मात्र लिने, अगाडिको दुईवटा डिजिटलाई मात्र लिने मिन्स रिक्वायर्ड एमा. अनि बुझ्नु पर्ने यहाँ अलिकति बुझ्नुपर्ने, यहाँ फोरले डिभाइड गरेर क्वेसनलाई मात्र लिने, फोरले डिभाइड गरेर क्वेसनलाई मात्र लिने, यो बुझ्नुपर्ने कुरा एउटा. फेरि जुन लास्टमा एड गरेर जुन डिभाइड गर्नुहुन्छ त्यो डिभाइड गरेको बेला रिमाइन्डर जति आउँछ त्यो रिमाइन्डर कुन डेको कोड हो त त्यो थाहा पाइसकेपछि हाम्रो एन्सर फ्याट्टै आउँछ. र यो सबै गर्न लगभग हामीलाई धेरै टाइम लाग्दैन. एउटा कुरा बुझ्नुपर्ने कुरा के छ कि हाम्रो लोकसेवाको क्वेसनमा क्वेसन यसरी सोध्छ इफ यसरी भन्छ है, इफ 19 जनवरी 2016 यदि नेपालीमा लेखौँ, यदि यति 19 जनवरी 2016 बुधबार छ भने, अब यो म थ्योरिटिकल लेखिरहेको छु है, यो एक्ज्याक्ट नहुनसक्छ, आफूले एउटा इक्जाम्पल दिन खोजिरहेको छु. यो यस्तो यदि क्वेसनमा हाम्रो लोकसेवाले कस्तो सोध्छ भने, यदि 19 जनवरी 2000 शुक्रबार बुधबार छ भने यस्तो दिन्छ 27 जुलाई 2019 कुन बार होला त, यसरी सोध्छ कुन बार होला त. तर हामीलाई हेर्नुहोस् त यो ट्रिक पढिसकेपछि यो माथिको त कुनै अर्थै रहेन नि, यो यदि सदिसँग हामीसँग मतलबै छैन, यो फ्याटै हामी यो गर्ने हो कि सोधेको छ त 27 जुलाई 2019 को निकाल भनेपछि हामीले यो यो योसँग म सरकारै भएन, कुनै सरकार छैन हामीले, भनेपछि यो क्वेसन हाम्रो त यो मेन क्वेसन त यो भइसक्यो नि 27 जुलाई 2019 कुन बार हुन्छ भने फ्याट्टै हामीले इयर बाई फोर प्लस एमसी प्लस डे डेट अपन सेभेन गरेर निकाल्ने फटाफट. अन्तिममा के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि तपाईँलाई यो भिडियो कतिको राम्रो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला. र यदि कुनै क्वेसन छ भने, कुनै क्वेसन हजुरसँग छ भने क्वेसन कमेन्ट गर्नुहोस्, म त्यसको एन्सर दिने कोसिस गर्छु र गर्छु नै पक्कै पनि. र यसमा कुनै यो क्वेसनमा जस्तै यो इयर जति कुरा मैले गरेँ नि, जति कुरा मैले सिकाएँ अहिले, त्यसमा केही बुझ्नुभएको छैन, त्यस्तो केही कन्फ्युजन लाग्ने कुरा के छ, त्यो केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला.